यहाँहरू सबैजनालाई उद्धारकर्ता येशू ख्रिस्टको नाममा स्वागत गर्न चाहन्छु। साथै जय मसीह। आजको यो सर्वे क्लासमा प्रत्येकमाथि परमेश्वरको अनुग्रह रहोस् र आउनुहोस् हामी आजको क्लासलाई पनि प्रार्थनाको साथमा हामी सुरु गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईको चरणमा आएका छौँ। धन्यवाद दिन्छौँ तपाईको पवित्र नामलाई। तपाईं दिन प्रतिदिन हामीसँग आफ्नो वचनद्वारा बोल्नुहुने परमेश्वर र आफ्नो प्रकाशनमा डोर्याउनु हुने परमेश्वर हुनुहुन्छ। प्रभु, आजको यो सर्वे क्लासलाई तपाईकै हातमा दिन्छौँ। अगुवाई गर्नुहोस्, मार्गनिर्देशन गर्नुहोस्। विशेष गरी यो क्लासको प्रभु बीचमा प्रभु कुनै पनि रुकावटहरू नभइकोस् र प्रार्थना गर्दछौँ जतिजना पनि प्रभु यो वचन सिक्नुहुनेछ अहिले र पछि पनि उहाँहरू प्रत्येकमाथि तपाईँको विशेष यो वचनको आशिष तपाईँले प्रदान गर्नुहोस्। प्रभु, यो सिक्नु र यहाँबाट पाउने जानकारीका कुराहरू सबै प्रभु उन्नति र आशिषको कारण बन्नको लागि तपाईँले परिवर्तन गरिदिनुहोस्। धन्यवाद छ प्रभु। धन्यवाद तपाईँको अगुवाईको लागि। धन्यवाद कन्स्टेन्टली तपाईँले हामीलाई डोर्याउँदै हुनुहुन्छ। प्रभु, आज पनि तपाईँकै हातमा यो क्लासलाई दिँदछौँ। तपाईँको महिमा होस्। जे विषय आज हामी हेर्दछौँ, पवित्र आत्मा तपाईँले हामीलाई गाइड गर्नुहोस्। सबै आदर र महिमा तपाईँ प्रभुलाई दिँदै यो बिन्ती र प्रार्थनामा आशिष माग्दछौँ येशू प्रभुको नाउँमा, आमेन। वेल, प्रभुलाई महिमा भइकोस्। हामीले हिजोदेखि प्रेरितको पुस्तकलाई स्टार्ट गरेका छौँ अनि प्रेरितको पुस्तकभित्र आउने परिचयगत कुराहरूलाई त हामीले मोटामोटी हेरिसक्यौँ। आज हामी प्रेरितको पुस्तकमा भएको एउटा चाबी पद, मुख्य पदलाई लिएर हामी कुरा गर्नेछौँ। त्यो मुख्य पद हो प्रेरित 1:8 पद। हामी सबैलाई कण्ठ भएको एकदमै राम्रो र शक्तिशाली परमेश्वरको वचन यो प्रेरित 1:8 पद। यहाँ यसरी लेखिएको छ यो इङ्ग्लिसमा, बट यु विल रिसिभ पावर when the Holy Spirit comes on you, and you will be my witnesses in Jerusalem and in all Judah and Samaria and to the ends of the earth. नेपालीमा पनि पढिहाल्छु। तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरुशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। आमेन। सो यो 1 अध्यायको 8 पदको आधारमा यो पुरा पुस्तक अगाडि बढ्दछ। यानी कि यो पदलाई नै हामी यो पुस्तकको एउटा चाबी पदको रूपमा लिँदछौँ। अब यहाँ पवित्र आत्मा आउने कुरा छ। पवित्र आत्मा आएपछि पवित्र आत्माले हामीलाई शक्ति दिनुहुने कुरा हामी देख्छौँ। द होली स्पिरिट विल गिभ अस हिज पावर। ही इम्पावर्स अस। उहाँ हामीलाई शक्तिशाली बनाउनुहुन्छ। अनि यो शक्ति आइसकेपछि चाहिँ यसको अर्थ चाहिँ अथवा यसको कारण चाहिँ हो हामी साक्षी बन्न सकौँ। विटनेस अफ क्राइस्ट, ख्रिस्टको साक्षी। यदि हामीसँग भएको कुराहरूबाट हामी ख्रिस्टको साक्षी बन्न सक्दैनौँ भने चाहिँ त्यहाँ प्रभुको महिमा हुँदैन। याद गर्नुहोस्, परमेश्वरले हामीलाई जे पनि दिनुहुन्छ, पवित्र आत्माबाट हामी जे पनि प्राप्त गर्छौँ, त्यो प्राप्त गरेको कुराबाट प्रभुको महिमा हुनुपर्दछ। अनि त्यसको लागि चाहिँ साक्षी हुनु खाँचो छ। यदि साक्षी बनेनौँ भने चाहिँ द्याट मिन्स वी आर मिसयुजिङ द गिफ्ट अफ द होली स्पिरिट। ओके। अनि साक्षी कहाँ कहाँ हुने? अब सेकेन्डमा आउँछ कुरा, वेयर, कहाँ कहाँ साक्षी हुने कुरा छ। पहिलो चाहिँ यरुशलेम, दोस्रोमा सारा यहुदिया, तेस्रोमा सामरिया र अन्तिममा पृथ्वीको अन्तिम भागसम्म, अन्तिम
स्थानसम्म भन्ने हामी यहाँ देख्दछौँ। अब आज हामीले पढेको जो 1 अध्यायको 8 पद छ, त्यसको आधारमा हामी हेर्नेछौँ कि कसरी चेलाहरू चाहिँ स्टेप बाई स्टेप या कसरी प्रभुको सुसमाचार चाहिँ स्टेप बाई स्टेप पहिला यरुशलेममा थियो, पछि यहुदिया र सामरियामा पुग्यो र पछि पृथ्वीको अन्तसम्म पुग्यो भन्ने कुरा हामी अबको 1-2वटा क्लासमा हामी हेर्नेछौँ। अलिकति हामी प्रेरितको पुस्तकलाई बढी फोकस गर्नेछौँ, किनभने जति पनि पछि पावलका पत्रहरू छन्, 13वटा पत्रहरू, त्यो पत्रहरू चाहिँ यही प्रेरितको पुस्तकको आधारमा नै हामी लिङ्क भएको, कनेक्सन भएको हामी देख्छौँ। पावलले, हामी पछि हेर्ने नै छौँ यो पुस्तकमा, प्रेरितको पुस्तकमा 3वटा मिसनरी जर्नी उनले गरेका छन्। अनि त्यो 3वटा मिसनरी जर्नीमा चाहिँ उनले कति ठाउँमा, पहिलो जर्नीमा गलातीको मण्डली, फेरि दोस्रो जर्नीमा कोरिन्थी, अन्य अरू एथेन्समा धेरैवटा मण्डलीहरू, थेसलोनिकीको मण्डलीहरू, फिलिपीको मण्डलीहरू सुरु गरे। फेरि तेस्रो जर्नीमा उनले एफिससको मण्डलीहरूलाई बलियो बनाउने काम भनाइको अर्थ जति पनि हामी पावलका पत्रहरू पढ्दछौँ, त्यो सबै पत्रहरूमा भएका मण्डलीहरू र व्यक्तिहरू चाहिँ पावलको यो 3वटा मिसनरी यात्राको समयमा नै स्थापना भएको हामी देख्छौँ। सो त्यहाँको कुरा बुझ्नलाई प्रेरितको पुस्तकलाई स्पष्ट बुझ्नु खाँचो छ। त्यो अलिकति हामी प्रेरितको पुस्तकमा समय निकाल्नेछौँ र यसमा हामी हेर्नेछौँ अलिकति डिटेलमा, ताकि बाइबल सर्वेको केही फाइदा होस्। सो अब पहिलो चाहिँ हामी आज 1देखि 7 अध्यायमा भएका कुराहरू हेर्नेछौँ, जो चाहिँ तिमीहरू मेरो साक्षी हुनेछौ कहाँ? यरुशलेममा। अब मण्डली यरुशलेममा मात्रै सीमित भएको छ। अनि त्यहाँ चाहिँ अब पत्रुस मुख्य अगुवा हुनुहुन्छ। त्यसपछि पवित्र आत्माको आगमन हुन्छ। पवित्र आत्माको आगमन भएपछि पत्रुस आफ्ना सँगी सेवकहरूसँग 11 जना चेलाहरूसँगै खडा भएर उनले प्रचार गर्दछन्। प्रभुले मण्डलीमा आश्चर्यका कामहरू गर्न थाल्नुहुन्छ र त्यसको साथसाथै ठुलो चर्को सतावट पनि त्यहाँ आउन सुरु गर्दछ। पर्सिक्युसन, कतिपटक हामी सोच्ने गर्छौँ पर्सिक्युसन चाहिँ प्रभुले आउन दिनुभएको होइन। वास्तवमा याद गर्नुहोस्, त्यहाँ लेखिएको छ, पछि त्यो पद पनि म पढेर सुनाउँछु। परमेश्वरले नै सतावट आउन दिनुभयो। ही अलाउड टु पर्सिक्युटेड हिज पिपल। उहाँको मानिसहरू सतावटमा परोस् भनेर प्रभुले आउन दिनुभयो। त्यसको रिजन पनि हामी देख्छौँ, पछि हामी हेर्नुला। याद गर्नुहोस्, कुनै पनि कुरा प्रभुको मर्जी बिना, प्रभुको इच्छाको खिलाफ बिना आउन सक्दैन। जे पनि आउँछ परमेश्वरले हामीहरूलाई त्यो पठाउनुहुन्छ। अब हामी अलिकति स्टेप बाई स्टेप हेरौँ। प्रेरित 1देखि 7 अध्यायमा के भएको थियो। आजको क्लासमा हामी यसैलाई फोकस गर्छौँ। पहिलो चाहिँ यहुदा इस्करियोतको जुन स्थान खाली भएको थियो, त्यो स्थानलाई पुरा गर्ने काम चेलाहरूले गर्दैछन् 1 अध्यायमा। जब हामी 1 अध्यायमा आउँछौँ, अब यहुदा इस्करियोतले येशूको मृत्यु हुने समयमा के गर्यो? उसले सुसाइड गर्यो। धोका दिएको कारणले उसले सुसाइड गर्यो। अब याद गर्नुहोस्, यहाँ पनि एउटा कुरा छ, सुसाइड गर्नुको साटो यदि प्रभुको चरणमा आएर पश्चाताप गरेको भए प्रभुले रेस्टोर गर्नुहुन्थ्यो, तर उसले पश्चातापलाई इन्कार गरेर सुसाइडलाई रोज्यो। अनि त्यसपछि त्यो ठाउँ खाली थियो। 11 भनेपछि कता कता इन्कम्प्लिट हामी सुन्छौँ, किन प्रभुले त 12 चुन्नु भएको थियो। अनि चेलाहरूलाई पवित्र आत्माले अथवा उनीहरूको मनमा यस्तै विचार आयो कि होइन, 11 मात्र हुनु अलि सुहाउँदैन, हामी यसलाई पूर्ण गरौँ। बिकज द नम्बर अफ 12 इज द नम्बर अफ कम्प्लिसन। 12 नम्बर चाहिँ पूर्णताको नम्बर, भरिपुरीको नम्बर हो, एउटा कम्प्लिट नम्बर हो। किनभने हामीलाई थाहा छ 12 घन्टाको दिन, 12 घन्टाको रात, 12 महिनाको 1 साल, होइन? यो सबै कुराहरू हेर्दा एउटा कम्प्लिसनलाई देखाउँदछ। सो उनीहरूले
त्यहाँ चाहिँ बारसाबास भन्ने व्यक्ति र मत्तियास दुईजनालाई त्यहाँनिर दुईजनाको नाम आयो। दुईजना त्यस्तो व्यक्ति छन् जो चाहिँ येशूको सेवकाईदेखि लिएर मृत्युसँग एकदमै नजिकको सम्बन्ध राख्ने, एकदम नजिकबाट निहाल्ने व्यक्तिहरू थिए। एक किसिमले 12 चेलाहरू जस्तै यिनीहरू थिए, तर 12 चेलामा गनिएका थिएनन् भने दुईजनाको नाम त्यहाँ गोला प्रथा गरियो। त्यो गर्दाखेरि परमेश्वरले चाहिँ मत्तियासको नामलाई चुन्नुभयो। सो यहुदा इस्करियोतको ठाउँलाई त्यहाँ पूर्ति गरियो, त्यो ठाउँ भरिने काम गरियो। त्यसपछि हामी देख्छौँ प्रेरित 2 अध्यायमा त्यहाँ के छ, 120 जना प्रभुका चेलाहरू, सेवकहरू यरुशलेमको उपरी कोठा, अप्पर रुम भनिएको छ, जो मर्कुस भनिने यूहन्नाको आमाको घर थियो त्यो। अनि त्यो घरमा चाहिँ 120 जना अटाउने भनेपछि याद गर्नुहोस्, ठुलो हल रहेछ होइन। 120 जना नत्र साधारण घरमा अटाउन सक्दैन। दोस्रो कुरा, उनीहरूको बिचमा प्रेम यति ठुलो थियो, त्यो प्रेमले गर्दा नि उनीहरू अटाउन सके। कतिचोटि घर ठुलो हुन्छ, सबै कुरा प्रशस्तै छ, तर मनमा प्रेम छैन भने अटाउन सक्दैन। भनेको अर्थ उनीहरूमा एउटा निष्कलङ्क र स्वच्छ प्रेम भएको कारणले त्यति ठुलो कोठामा एउटा कोठामा 120 जनासम्म लगातारसम्म रहन पाउनु भनेको यो चाहिँ सबभन्दा ठुलो त जग्गा भन्दा पनि प्रेमको कुरा, एकले अर्कालाई सहायता गर्ने कुरा नै हामी देख्न सक्दछौँ। सो 120 जना लगातार त्यहाँ बसेको बेलामा पेन्टिकोस्टको दिनमा, इन द डे अफ पेन्टिकोस्ट, द होली स्पिरिट केम डाउन फ्रम हेभन। पवित्र आत्मा वरले आउनुभयो स्वर्ग छोडेर पृथ्वीको लागि। अब किन पेन्टिकोस्टको दिनमा नै उहाँ आउनुभयो? पेन्टिकोस्ट भन्ने जुन शब्द छ, यसको अर्थ हो 50औं दिन, 50th डे। 50औं दिन यानी कि यता निस्तार चाडदेखि जब दिन गन्दै आउँछ 50औं दिनलाई चाहिँ पेन्टिकोस्टको दिन भनिन्थ्यो। अनि यहुदीहरूले यो पेन्टिकोस्टको दिनमा पनि उनीहरू यहुदामा भेला भएर उनीहरू परमेश्वरको जुन परमेश्वरले दिनुभएको एउटा चाडको विधि थियो त्यसलाई उनीहरू पालना गर्ने गर्दथे। द्याट मिन्स सबै ठाउँबाट यहुदीहरू र अन्य मानिसहरू पनि त्यहाँ भेला भएका थिए, किनभने यो एउटा ठुलो फेस्टिभल थियो। अब यही दिनमा पवित्र आत्मावरले आउनुभयो। येशू ख्रीष्ट बलिदान हुने समय भनेको निस्तार चाडको समय थियो। त्यो समयदेखि लिएर 40 दिनसम्म पृथ्वीमा उहाँ रहनुभयो। उहाँ उठाइलगेपछि 10 दिनसम्म चेलाहरू यही उपरी कोठामा प्रार्थना गर्दै बसे। अनि प्रार्थना गर्दाखेरि 10 दिनपछि पवित्र आत्मा आउनुभयो। अब पवित्र आत्मा आउनु भइसकेपछि, पवित्र आत्मा आउनु हुँदाखेरि त्यहाँ देखिएका केही चिन्हहरू, केही साइन्सहरू हामी देख्छौँ, सिम्पटम्स होइन, केही चिन्हहरू। जस्तै कुनै बिमारी हुँदाखेरि, जस्तै उदाहरणको लागि कोभिड-19 को सिम्पटम्सहरू के हो? गला दुख्ने, नाकबाट पानी बग्ने, अनि त्यसपछि कफ, अनि फिभर, अनि त्यसपछि यो बढ्दै बढ्दै गएर पछि लङ्सलाई नै यसले अब एफेक्ट गरेपछि ब्रिथिङमा प्रब्लम हुने। अब जेनरली यही सिम्पटम्सहरू हामी देख्छौँ कोभिड-19 को। भने अब पवित्र आत्मा आउनु हुँदाखेरि त्यहाँ देखिएका सिम्पटम्सहरू या त्यहाँ देखिएका चिन्हहरू, बाहिरी चिन्ह र भित्री चिन्ह के थियो भन्दाखेरि, पहिलो चाहिँ ठुलो बतासको झोक्का जस्तै आवाज उनीहरूले सुने र त्यो आवाजले त्यो घर भरियो। ओके, 2 अध्यायको तपाईले कति पदमा यो छ भन्दाखेरि 2 पदमा, 2 को 2 मा लेखिएको छ, Suddenly a sound like the blowing of a violent wind came from heaven and filled the whole house when they were sitting. भनेको अर्थ जब उनीहरू बसिरहेका थिए त्यो ठाउँमा एउटा ठुलो बतासको झोक्का जस्तै आवाज आयो र त्यो आवाज आएपछि पुरा घर नै भरियो। पहिलो है, बतासको झोक्का जस्तो आवाज आयो र त्यसले घर भर्यो।
दोस्रो चाहिँ यता 3 पदमा लेखिएको छ, दे saw what seemed to be tongues of fire that separated and came to rest on each of them. आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परेर भाग भाग भएर तिनीहरू हरेक माथि बसे. टङ्स अफ फायर, यसलाई हेर्दाखेरि चाहिँ आगोको जिब्रा जस्तै देखिन्थे. अनि त्यो चाहिँ हरेक माथि, इट्स वान अफ देम. ओके, हरेक माथि यो आगोको जिब्राहरू जस्ता उनीहरू माथि आएर बसे. सेकेन्ड चिन्ह. थर्ड चाहिँ दे फेल्ट द्याट दे वर फिल्ड बाई द होली स्पिरिट. उनीहरूले यो महसुस गरे कि उनीहरू पवित्र आत्माबाट भरिए. जसरी कुनै एउटा चिजले हामीलाई थिच्दाखेरि हाम्रो शरीरले फिल गर्छ, उनीहरू पनि पवित्र आत्माले भरिँदा उनीहरूको शरीरले पनि महसुस गर्यो. यस, पवित्र आत्माले भरिने कुरा चाहिँ हाम्रो शरीरले पनि कतिचोटि महसुस गर्दछ. त्यहाँ त्यही नै लेखिएको छ. अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए. 4 पदमा, all of them were filled with the होली स्पिरिट. ओके, तेस्रो चाहिँ उनीहरू पवित्र आत्माले भरिए. जब यो आगोको जिब्रा जस्ता उनीहरूकोमा आएर बस्यो, यो बस्नु नै उनीहरूले पवित्र आत्माले भरिएको महसुस गर्नु थियो. सो थर्ड चाहिँ हामी त्यही देख्छौँ, पवित्र आत्माले भरिए. दे वर फिल्ड बाई द होली स्पिरिट. एन्ड द फोर्थ वान, चिन्ह. पवित्र आत्माले दिनुभएको उच्चारण बमोजिम हरेकले अन्य भाषाहरूमा बोल्न लागे. ओके, उनीहरूले केमा बोल्न लागे? उनीहरूले अन्य भाषाहरूमा. एन्ड बेगन टु स्पिक इन अदर टङ्ग्स एज द स्पिरिट इनेबल्ड देम. याद गर्नुहोस्, एज द स्पिरिट इनेबल्ड देम. पवित्र आत्माले दिनुभएको उच्चारण बमोजिम. वाट दे थट नट, उनीहरूले के विचार गर्थे त्यो होइन, बट द वाट होली स्पिरिट इनेबल्ड देम टु स्पिक, द्याट इज कल्ड टङ. अन्य भाषा त्यसैलाई भन्छ जो चाहिँ पवित्र आत्माले दिनुभएको उच्चारण बमोजिम बोल्दछ. अनि यो हरेक पटक हुनुपर्छ भन्ने आवश्यकता छैन, किन हरेक पटक पवित्र आत्माले हामीले सोच्ने जस्तै सबैचोटि उहाँले त्यसरी नै बोल्न लाउनुहुन्छ भन्ने छैन. सधैँ एउटै प्रकारले हुन्छ भन्ने पनि छैन. पवित्र आत्माको मर्जी हो, हामी उहाँलाई सिकाउन सक्दैनौँ र हामी उहाँलाई यो भन्न पनि सक्दैनौँ कि म यस्तै चाहन्छु, यस्तै गरी मलाई बोल्न लगाउनुहोस्. नो नो नो. धेरै पटक हामी यसमा कन्फ्युज छौँ. मण्डलीहरू कन्फ्युज छ अन्य भाषाको विषयमा. अनि विवाद पनि छ, यो एकदम कन्ट्रोभर्सियल पनि हो. तर बाइबलबाट म तपाईँलाई स्पष्ट बताउन चाहन्छु, यस, देयर इज टङ. अन्य भाषा छ, किनभने पवित्र आत्माले समय समयमा प्रेरितको पुस्तकमा पनि बोल्न लगाउनु भएको छ र आज पनि बोल्न लगाउँदै हुनुहुन्छ. तर धेरै पटक बोल्ने व्यक्तिहरूले यसलाई मिसयुज चाहिँ गर्दैछ. भनाइको अर्थ यसलाई आफ्नो एउटा शैली नै बनाइसकेको छ. त्यो चाहिँ ठिक होइन. पवित्र आत्माले दिनुभएको उच्चारण बमोजिम, यसलाई अन्डरलाइन गर्नुहोस्. तपाईँ आफूलाई इच्छा लागेअनुसार नबोल्नुहोस्. द्याट इज नट कल्ड द टङ. त्यसलाई अन्य भाषा भन्दैन. अन्य भाषा त्यति बेला हुन्छ जब तपाईँलाई पवित्र आत्माले उच्चारण गर्न लगाएअनुसार गर्नुहुन्छ. ओके. अनि दोस्रो कुरा, यसको प्रयोग सम्बन्धी कुरा त पहिलो कोरिन्थी 14 अध्यायमा बताइएको छ. यो चाहिँ समूहलाई उन्नति गर्न होइन. जब तपाईँ अन्य भाषा बोल्नुहुन्छ समूहको केही उन्नति हुँदैन, यसले तपाईँको व्यक्तिगत उन्नति हुनुपर्छ. पावलले त्यही भन्छ, बाइबल इज भेरी क्लियर अबाउट द टङ. अन्य भाषाको विषयमा बाइबल एकदम क्लियर छ. अन्य भाषा बोल्नेले आफ्नै आत्मिक जागृत गराउँछ भनेको छ, आफैलाई सुधार गर्छ. त्यसकारण कतिपटक देखावटी पनि यो हुँदैछ. द्याट मिन्स मानिसहरूलाई देखाउनको निम्ति समूहमा हामी धेरै चर्को आवाजमा बोल्ने गर्छौँ. त्यो एक किसिमले पवित्र आत्माले उच्चारण गर्न लगाएर बोल्नु छुट्टै कुरा हो. तर आफै सिकेर या आफ्नै मर्जीमा जहिले पनि समूहमा देखाउनको लागि बोल्ने कुरा चाहिँ गलत हो
प्रभुले हिसाब माग्नुहुन्छ। किन बाइबलको जुन सिद्धान्त छ त्यसलाई हामी कहिल्यै तोड्न सक्दैनौँ, त्यसलाई विफल पार्न सक्दैनौँ। वी हेभ होइन, हामीलाई यो अथोरिटी दिएकै छैन परमेश्वरको वचनको खिलाफमा गएर हामी काम गर्नु। याद गर्नुहोस्। सो हामी कोरिन्थीको पत्रमा अहिले हामी कसरी बोल्ने भन्नेमा छैन, म तपाईँलाई यहाँबाट त्यही कुरा मात्रै भन्दै थिएँ। ओके, सो 2 अध्यायमा यो छ। 3 अध्याय अब स्टेप बाई स्टेप जाँदाखेरि अब पवित्र आत्माले भरिसकेपछि अर्को चाहिँ पत्रुस 11 जना अरू चेलाहरूसँग मिलेर उनले प्रचार गर्न सुरु गरे। उनले लगभग 5 वटा प्रचार गरे। 5 वटा प्रचार म तपाईँलाई खण्ड बताउँछु, तपाईँ टिप्न सक्नुहुन्छ। पहिलो प्रचारमा 2 अध्यायको 14 देखि 41 पद, 2 अध्यायको 14 देखि 41 पदमा उनले पहिलो प्रचार गरे, जहाँ चाहिँ 3000 व्यक्तिले विश्वास गरे र उनीहरूले बप्तिस्मा लिए। 3000 people were baptized while they started to believe in Jesus. दोस्रो प्रचार 3 अध्यायको 11 देखि 4 को 5 पदसम्म पत्रुसको दोस्रो प्रचार हामी देख्छौँ। 3 अध्यायको 11 देखि 4 अध्यायको 4 पदसम्म त्यहाँ पनि हामी देख्छौँ उनको प्रचार पछि 5000 जनाले, यस 3000 पहिला, 5000 यहाँ, 8000, हालेलुया। 2 पटक प्रचार गर्दा 8000 मानिसहरूले प्रभुलाई विश्वास गरेर बप्तिस्मा लिएको हामी देख्छौँ। तेस्रो प्रचार 4 अध्यायको 8 देखि 20 पदसम्म हामी देख्छौँ। त्यहाँ चाहिँ पत्रुसले जोड दिएको यही छ कि येशूमा बाहेक अरू कहीँ पनि मुक्ति छैन। त्यही हो 4 को 12, प्रेरित 4 को 12 मा उनले प्रचार गर्दा भने स्वर्गको मुनि मानिसहरूको बीचमा मुक्ति पाउनको निम्ति अरू कुनै नाउँ दिएकै छैन। देयर इज ओन्ली वान नेम एन्ड ही इज जिजस। येशू ख्रिस्टमा मात्रै मुक्ति छ, अरू कुनै पनि नाउँ दिएको छैन। चौथो प्रचार 5 अध्यायको 21 देखि 32 पद, जहाँ चाहिँ अधिकारी र शासकहरूको बीचमा एकदमै विथ बोल्ड, एकदम साहसको साथमा उनीहरूले प्रचार गरे। ओके, उनीहरूको साहस, उनीहरूको प्रचार देखेर हाकिमहरू नै दङ्ग परे। यिनीहरू त साधारण मानिस हो र पनि कहाँबाट आयो यति धेरै साहस? यस, द होली स्पिरिट एम्पावर्ड देम। पवित्र आत्माले उनीहरूलाई साहसी बनाउनु भएको थियो। त्यही पत्रुस र त्यही चेलाहरू जो पहिला लुकेका थिए, भागेका थिए, अहिले उनीहरू शासकको बीचमा प्रचार गर्दैछन्। नट बाई देयर माइट, नट बाई देयर पावर, बट बाई द पावर अफ होली स्पिरिट। 5औं प्रचार 10 अध्यायको, अब मैले 1 देखि 7 अध्यायसम्म मात्र भनेको थिएँ, तर यो उनको प्रचारको कुरा आएको कारणले यो उनको अन्तिम प्रचार हो, त्यसकारण यसलाई पनि म यहाँ इन्क्लुड गर्दैछु। 10 अध्यायको 34 देखि 43 पदसम्म हामी देख्छौँ 5औं प्रचार, जहाँ चाहिँ कर्नेलियसको घरानाले उद्धार पाएको छन्। कर्नेलियसको घराना एउटा अन्य जाति घराना, शासक, तर उनले उद्धार पाए। नट ओन्ली दे गट साल्भेसन, बट दे वर अल्सो फिल्ड बाई द होल पावर अफ होली स्पिरिट। ओके, अझै अगाडि बढ्दाखेरि त्यहाँ लेखिएको छ विश्वासीहरूको सबै थोक साझा थियो, उनीहरू मिलिजुली खान्थे, उनीहरू प्रेरितहरूको शिक्षा, सङ्गति, प्रार्थना र रोटी भाँच्नमा भक्ति साथ लागिरहन्थे भनिएको छ। त्यसपछि उनीहरूले त्यहाँ आश्चर्य कर्महरू पनि गरे। मिन्स एउटा लङ्गडोलाई पत्रुस र यूहन्नाले निको पारे। नट बाई पिटर एन्ड जन, बट बाई द होली स्पिरिट। पत्रुस र यूहन्ना भित्र पवित्र आत्मा हुनुहुन्थ्यो अनि उनीहरू पवित्र आत्माद्वारा दे वर लेड बाई द होली स्पिरिट, पवित्र आत्माद्वारा चलाइएका थिए। द्याट्स वाइ यो व्यक्ति, यो लङ्गडो पवित्र आत्माद्वारा चङ्गाई पाएको छ। केवल पत्रुसले वचन बोल्यो, यूहन्नाले वचन बोल्यो, कमान्ड गर्यो, इन द नेम अफ जिजस राइज अप एन्ड वाक। उठ र हिँड्न सुरु गर। जस्ट दे स्पोक, बट द होली स्पिरिट डिड द थिङ। उहाँले काम गर्नुभएको छ। ओके, त्यसपछि अरू धेरै आश्चर्य कर्महरू भएका छन्, धेरै बिमारीहरू निको भए,
पत्रुस हिँड्दाखेरि उनको छायामा पनि बिरामीहरू निको भएको कुराहरू 4 अध्यायमा हामी देख्दछौँ हैन। त्यहाँ चाहिँ एकदमै ठुलो रिभाइभल नै आएको हामी देख्छौँ। मुर्दाहरू बिउतिएका कुराहरू देख्छौँ। अनि त्यसै गरी एउटा अर्को नराम्रो नमिठो घटना पनि घट्छ। त्यो चाहिँ हो हननिया र सफिराको घटना। जहाँ राम्रो काम हुन्छ त्यहाँ अब यस्ता कुराहरू आउँछन् नै। अब त्यहाँ चाहिँ सबै कुरा साझा थियो। हरेकले आफूसँग भएका कुराहरू बाँडचुँड गर्थे। अनि केही समय अगाडि अरू कतिवटा चेलाहरूले पनि आफ्नो जग्गा जमिन बेचेर सबै गरिबहरूको निम्ति या गरिब विश्वासीहरूको निम्ति प्रेरितहरूको चरणमा ल्याएर त्यो समर्पण गरिदिए। अनि त्यो देखिसकेपछि चाहिँ हननिया र सफिराको मनमा पनि आयो, अब यो मनमा आउनु गलत होइन, जमिन बेच्नु पनि गलत होइन, प्रभुको निम्ति जमिन बेच्दैछ, द्याट इज भेरी एक्सलेन्ट थिङ। अनि त्यसपछि त्यो बेचेको पैसाबाट उनीहरूले केही राखेर केही दिनु पनि गलत होइन, किनभने उनीहरूको पैसा हो, प्रभुले उनीहरूको हातमा दिएको छ, कति दिने उनीहरूको मर्जी हो। तर गलत चाहिँ के भयो भन्दाखेरि उनीहरूले झुटो बोले, द्याट इज सिन। उनीहरूले भन्न सक्नु पर्थ्यो यति आयो, 2 लाख आयो, 50,000 हामीले राखेका छौँ, 1.5 लाख तपाईँलाई दिन्छौँ, बात खतम। अथवा 2 लाख आयो, 1.5 लाख हामी राख्छौँ, 50,000 तपाईँलाई दिन्छौँ भन्न पनि उनीहरूको अधिकार थियो। कसैले उनीहरूलाई जमिन बेचेर देऊ भनेको थिएन। तर उनीहरू आफै नै मानिसहरूको अगाडि धर्मी दानी पल्टिनको निम्ति के गर्दैछ, देखावटी दिँदैछ। केही राखेर केही दिँदैछ र भन्दैछ सबै दियौँ। त्यसपछि पत्रुसले प्रभुले एकचोटि मौका दिनुभयो पश्चाताप गर्ने उनीहरूलाई। पत्रुसले दुबारा सोध्दैछ कि तिमीहरूले साँच्चै नै सबै ल्याएका हो त, झुटो बोलेका छैनौ त? पवित्र आत्माले देखाउनुहुन्छ नि। अनि उनीहरूले त्यो बेलामा स्वीकार गरेर, हो हामीले झुटो बोल्यौँ, यति पैसा हामीले राखेको थियौँ भनेको भए उनीहरूमाथि मृत्यु आउने थिएन। परमेश्वरले एकपटक पश्चाताप गर्ने मौका सबैलाई दिनुहुन्छ। यदि तपाईँले इन्कार गर्नुभयो भने फेरि पश्चाताप गर्ने मौका नपाउन पनि सक्नुहुन्छ। हननिया र सफिराको केसमा हामी त्यही देख्छौँ। दे गट द अपर्च्युनिटी टु रिपेन्ट बट दे डिनाइड, स्टिल दे वर लाइङ। उनीहरू झुट बोल्दै थिए। एन्ड एट लास्ट अन्तमा अन द स्पोट उनीहरूको डेथ भएको छ। ओके, सो प्रभुले उनीहरूलाई मृत्युमा पुर्याउनु भयो। त्यसपछि अगाडि बढ्दाखेरि 6 अध्यायमा पनि अर्को एउटा समस्या हुन्छ। अब धेरै विश्वासी भयो, अब यहाँ चाहिँ लाखौँ भइसकेको हुनुपर्छ यति बेलासम्म। अनि यति विश्वासी भइसकेपछि त अब उनीहरूलाई म्यानेज गर्न गाह्रो पर्यो। प्रेरितहरू दिनौँ प्रचार गर्थे, दिनौँ आश्चर्य कर्म गर्दै हिँड्थे। अनि यहाँ चाहिँ खानपिनको कुरा लिएर समस्या आउन थाल्यो। त्यसपछि उनीहरूले एउटा अगुवाई खोजे। प्रभुले भन्नुभयो डिकनहरू नियुक्त गर। सो त्यहाँनिर 7 जना डिकनहरूलाई नियुक्त गर्यो। डिकन भन्ने शब्दको अर्थ सेवक, टेबलको सेवा गर्ने व्यक्ति। डिकनले कतिचोटि मण्डलीमा खाना पनि पकाउनु पर्यो, सर्भ गर्नु पर्यो, भाँडा माझ्नु पर्यो, चर्चमा झाडु लगाउनु पर्यो, पुलपिट सफा गर्नु पर्यो, बस्ने कुर्सीहरू सफा गर्नु पर्यो। हेर्दाखेरि गाह्रो काम छ र त्यति राम्रो आदरणीय काम छ। तर प्रभुको नजरमा डिकनको सेवा अत्यन्तै महत्त्वपूर्ण छ। अनि धेरै व्यक्तिहरूलाई यो डिकनको सेवा मन पर्दैन, सिधा उनीहरूलाई पास्टर बन्नु छ। याद गर्नु, डिकन नबनिकन पास्टर बन्न सक्दैन। पहिला त तपाईँ सेवक बन्नै पर्छ। पहिला त तपाईँले केही न केही डिकनको काम गर्नै पर्छ। यहाँ 7 जना डिकनहरू चुनिए। उनीहरूको नाम स्तिफनस, फिलिप, प्रखरस, निकनोर, तिमोन, पर्मिनास र निकोलाउस थियो। यी 7 जना व्यक्तिहरू हामी देख्छौँ। अनि यिनीहरू डिकनको सेवामा भए तापनि पछि परमेश्वरले यिनीहरूलाई प्रचारको सेवामा पनि चलाउनु भएको हामी देख्छौँ। जसमध्ये स्तिफनसको नाम आउँछ, त्यसपछि फिलिपको नाम आउँछ। अब आज हामी स्तिफनसको घटनासम्म लिएर आजलाई बन्द गर्छौँ, यहाँ 7 अध्याय त्यतिसम्म छ। अब त्यसपछि हामी एकैचोटि स्तिफनसलाई एउटा प्रचार गर्न लागेको व्यक्तिको रूपमा देख्छौँ। अघि मैले भने
पहिला डिकन बन्नुहोस्, त्यसपछि प्रभुले प्रचारमा चलाउनुहुन्छ। ओके, पहिला झाडु लगाउनुहोस्, त्यसपछि पुलपिटमा गएर बोल्न तपाईँ योग्य ठहर्नुहुन्छ। सिधा पुलपिट खोज्नेहरू पुलपिटको लागि योग्य हुँदैन। स्तिफनसले डिकनको सेवा कति वर्षसम्म गर्यो, अहिले प्रभुले प्रचारको निम्ति चलाउँदै हुनुहुन्छ। अनि जब उनले प्रचार गर्न सुरु गरे, सतावट आएको छ, यानि कि त्यहाँ चर्को विरोध आयो र अन्तिममा उनलाई ढुङ्गाले हानेर मार्दै थिए। मानिसहरूले उनलाई ढुङ्गा हान्दै थियो, उनी चाहिँ स्वर्गको दर्शन देख्दै थिए। याद गर्नुहोस्, यदि हामी स्वर्गको दर्शन प्राप्त गर्छौँ, यदि प्रभुको महिमासँग हामी कनेक्टेड भइरहन्छ भने हाम्रो शरीरमा, हाम्रो जीवनमा आउने हर प्रकारको कुराहरूलाई हामी सजिलैसित सामना गर्न सक्छौँ। हालेलुया। त्यही क्रिस्चियनको लागि क्रिस्चियन जीवन गाह्रो पर्छ जसको कनेक्सन स्वर्गसँग छैन। इफ यु आर कनेक्टेड विथ हेभन, then you will bear every troubles and problems and persecution easily in your life. याद गर्नुहोस्, स्तिफनसलाई दुख्न त दुखेको त शारीरिक रूपमा, तर ऊ चाहिँ प्रभुको महिमामा आनन्दित भइरहेको थियो। त्यसपछि उनी त्यहाँ शहीद भएको छन्। पहिलो क्रिस्चियन शहीद स्तिफनस। त्यसपछि मण्डलीमा चर्को सतावट आउँदछ। हामी त्यो 8 अध्यायदेखिका कुराहरू फेरि भोलि 8 देखि 12 को च्याप्टरका कुरा भोलि हेर्नेछौँ। अनि म आशा गर्छु आजको क्लास यहाँहरू सबैको लागि आशिषको कारण भएको छ। परमेश्वरले प्रत्येकलाई अनुग्रह गर्नुभएको होस्। जय मसीह।